हेलो नमस्ते यहाँहरूलाई स्वागत छ गुड सेवा युट्युब च्यानलमा। तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ? आशा छ एकदमै ठिकठाक हुनुहुन्छ र जो यहाँहरू पोइन्ट विस कम्पनीसँग आबद्ध भएर काम गरिराख्नु भएको छ, तपाईँहरूको इन्कम एकदमै राम्रो ढङ्गले अघि बढिरहेको छ र तपाईँहरूको इन्कम अत्यन्तै राम्रो ढङ्गले वृद्धि पनि भइरहेको छ। त्यसो भएको हुनाले तपाईँहरूलाई बधाई छ र यहाँहरू जो कोही नयाँ हुनुहुन्छ यो कम्पनीको बारेमा आज मात्रै तपाईँहरूलाई जानकारी हुँदैछ अथवा यो कम्पनीमा कसरी काम गर्ने र यो कम्पनीबाट हामीले कसरी इन्कम गर्ने भन्ने कुराहरू सोच्दै हुनुहुन्छ, त्यो बाटोहरू खोज्दै हुनुहुन्छ भने तपाईँहरूले यो गुड सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउैमा रहेको बेल आइकनलाई दबाउनुहोला र भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र जति पनि तपाईँले भिडियो हेरेर बुझ्नु भएन भने यो भिडियोको डिस्क्रिप्सन लाइनमा रहेको वाट्सएप नम्बरमा मलाई मेसेज गरेर अथवा डाइरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुनेछ र यो बारेमा बुझेर तपाईँहरू इच्छुक हुनुभयो भने यो डिस्क्रिप्सन लाइनमै रहेको जोइन लिङ्कमा तपाईँले क्लिक गरेर आफ्नो खाता खोल्न सक्नुहुनेछ। त्यसो भएको हुनाले फेरि पनि तपाईँहरूलाई म के अनुरोध गर्छु भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। आजको यो प्रोजेक्टको बारेमा, यो कम्पनीको बारेमा जुन पोइन्ट विस राखिएको छ र यसको के छ त यसको प्रोफाइल भनेर बुझ्दाखेरि अवस्थामा यहाँहरू आफैले पनि www.pointwish.com मा गएर पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँहरूले त्यो साइटमा गएर यसका विषयमा अझ विस्तृत जानकारी दिन सक्नुहुन्छ। जुन कम्पनी 2016 बाट नै सुरुवात भएको हो, जुन आजभन्दा झन्डै 4.5 वर्ष अगाडि, र 4 वर्षको दौरानमा चाहिँ यो प्रोजेक्ट सबैको लागि चाहिँ सुइटेबल छ कि छैन त भनेर यसले धेरैचोटि प्र्याक्टिस गर्यो, रिसर्चहरू गर्यो, गर्दा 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 त्यसपछि प्रमोट होइन हामीसम्म आइपुग्दाखेरि अवस्थामा धेरै चाहिँ हिसाबले जो यो स्पष्ट रूपमा चाहिँ प्रमाणित भइसके पछाडि प्रुभन टेक्नोलोजीको माध्यमबाट जनवरी 2बाट होइन 2020बाट चाहिँ सुरुवात भएको छ। र यसको फाउन्डर हुनुहुन्छ सोफिया हावर्ड र यो कम्पनी युकेमा रजिस्ट्रेसन भएको छ, जसलाई हामी युनाइटेड किङडम पनि भनेर भनिन्छ र बेलायत पनि भन्छौँ, ब्रिटिस पनि भनेर भन्छौँ। त्यसलाई त्यसरी हामी बुझ्न सक्छौँ। त्यहाँको गभर्मेन्टबाट यो मान्यता प्राप्त कम्पनी रहेको छ, रजिस्ट्रेसन रहेको छ भनेदेखि यसमा जति पनि हामीले जुन किसिमले जुन डोनेसन लिने दिने कुराहरू गर्छौँ यसमा 100% क्यालकुलेटिभ डिस्ट्रिब्युसन सिस्टम यसमा प्रयोग गरेको छ। अर्को तपाईँको यसले आफैले पनि आफ्नो क्रिप्टो करेन्सी चाहिँ लन्च गर्दैछ र क्रिप्टो करेन्सी भनेको के हो भनेर यहाँहरूलाई फेरि जिज्ञासा हुन सक्दछ। र क्रिप्टो करेन्सी भनेको चाहिँ यस्तो चिज हो जुन करेन्सी भनेको आर्थिक कारोबार गर्नका लागि जुन डिजिटल रूपमा ब्लकचेनमा आधारित जुन करेन्सी हुन्छ त्यसमा त्यो करेन्सी चाहिँ कुनै पनि सरकारको गभर्मेन्टको चाहिँ अन्डरमा हुँदैन। यो चाहिँ ब्लकचेनको एकदम अटो सिस्टममा रहेको हुन्छ। यो पैसालाई कसैले चोर्न, कसैले लुट्न, कसैले चाहिँ कन्ट्रोल गर्न, कसैले ह्याक गर्न नमिल्ने खालको जुन करेन्सी, जुन अहिले 6000 भन्दा बढी करेन्सीहरू चाहिँ चलन चल्तीमा विश्वमा रहिरहेको छ, त्यो जुन करेन्सी को कुराकानी गर्ने क्रममा अहिले धेरै करेन्सीहरू आउने क्रम पनि जारी छ भनेदेखि पोइन्ट विस स्वयंले पनि आफ्नै करेन्सी पनि यसले ल्याउँदैछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको जुन यो कम्पनीको चाहिँ आफ्नै गेटवे सिस्टम पनि छ, जुन पेमेन्ट गेटवे सिस्टम रहेको छ भने यसले अब हाम्रो कारोबारमा यसले बिटकोइनबाट पनि गरिन्छ भनेदेखि अर्को नेटिभ करेन्सीबाट पनि कारोबार गरिरहेको छ। र बिटकोइन भनेको चाहिँ अहिले नम्बर 1 करेन्सी हो, जुन अहिले भर्खरै मैले क्रिप्टो करेन्सी कुराकानी गरेँ र यसमा नम्बर 1 छ। यसको अहिले भ्यालुएसन हेर्नुहुन्छ भनेदेखि तपाईँको 1 बिटकोइन बराबर 10,000 भन्दा बढी छ। कहिलेकाहीँ फ्लक्चुएसन 10-15 यस्तो भइराखेको हुन्छ। यसको सप्लाई र डिमान्डको हिसाबले यसको ट्रान्जेक्सन कति छ त्यो हिसाबमा त्यो भइरहेको हुन्छ, त्यो खालको चाहिँ रहेको हुन्छ भनेदेखि यसरी योसँग रिलेटेड रहेको छ भने मैले आम्दानी कुराहरू यहाँहरूसँग सेयर गरिराखेको थिएँ। र आम्दानी कुरा गर्ने हो भनेदेखि यसमा यो प्रोजेक्टबाट हामीले अथाह रूपमा चाहिँ आम्दानी गर्न सक्छौँ। जुन इन्कम 3 खाले इन्कमबाट गर्न सकिन्छ, 3 प्रकारको इन्कम हामीले यहाँ गर्न सक्छौँ। एउटा इन्कम भनेको नन वर्किङ अटोपुल इन्कम। हजुर यसमा $30 चाहिँ डोनेसन गरेर र डोनेसन अथवा
इन्भेस्ट गरेर आउनु भएको छ भने त्यतिखेरको अवस्थामा हजुरले यसमा काम नगर्दाखेरि पनि आम्दानी गर्न सक्नुहुन्छ। अर्को इन्कम टिम बोनस र हजुर आउनुहुन्छ हजुरको टिमले काम गर्दाखेरि पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। र अर्को क्रिस्टल बोनस भन्ने छ, हजुरले काम गर्दाखेरिको अवस्थामा पनि आम्दानी गर्ने खालको आम्दानी चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। र यसमा $30 के हुन्छ त भन्ने लाग्छ होला। $30 जुन डोनेसन गर्दाखेरि अवस्थामा पनि तपाईँको $15 चाहिँ भनेको मतलब $30 को 50% भनेको $15 हजुर आफैले नै काम गर्दाखेरि अवस्थामा $15 फर्काइदिन्छ। र अर्को बाँकी रह्यो $15 मा 10 बाँकी $10 फेरि टिम वर्किङ बोनस भनेको टिमले गर्दाखेरि हरेकबाट चाहिँ 9 लेभलसम्म $1.11 प्राप्त गर्दाखेरि $10 त्यहाँबाट हामीलाई रिटर्न हुन्छ, हामीले नै रिटर्न गर्छ। र अर्को बाँकी रह्यो $5 मा चाहिँ तपाईँको 3x3 म्याट्रिक्सको दरबाट यसले चाहिँ डिस्ट्रिब्युसन गरिदिन्छ। र त्यतिखेरको अवस्थामा तपाईँ हामीलाई यो कम्पनीबाट लगभग पहिलो तीनजना रिफर गर्दाखेरि अवस्थामा 0.30 हिसाबबाट दिन्छ भनेदेखि सेकेन्डबाट 0.50बाट दिएर यसले लगभग 4.55 चाहिँ सेन्ट चाहिँ हामीलाई नै रिटर्न गर्ने हुन्छ। र बाँकी रहेको 0.45 जुन डलर छ त्यो सेन्ट छ त्यो चाहिँ यसले कम्पनीको फन्डमा जाने हुन्छ भनेदेखि 100मा 100% रिटर्न गर्ने किसिमको र हामीलाई लेन देन गिभ एन्ड टेकमा चाहिँ रहेर जुन डिस्ट्रिब्युसन सिस्टमबाट चाहिँ तपाईँ हामीलाई डोनेसन लिने दिने किसिमबाट यसले चाहिँ आफ्नो जुन $30 को चाहिँ यसले चाहिँ डिस्ट्रिब्युसन गरिराखेको छ। त्यो भनेको तपाईँ हामीलाई यहाँ 3800 लेखे तापनि काठमाडौँमा कारोबार गर्दै 4000 लिइराखेको छौँ, त्यसमा यहाँहरूलाई एक्स्ट्रा सर्भिस चार्जहरू लाग्ने भयो। अर्को कुरा यहाँहरू विदेशमा हुनुहुन्छ भनेदेखि केबाट पेमेन्ट गर्नुहुन्छ एक्स्ट्रा चार्जहरू लाग्ने हुन्छ र यसभित्र वालेटमा नै $30 बराबरको चाहिँ तपाईँको भ्यालुएसन चाहिँ हुनुपर्ने हुन्छ। यसमा यहाँहरू स्पष्ट भइदिनु होला। र त्यसमा अहिले मैले म्याट्रिक्स प्लानको कुराकानी गरेको छु, जस्तै हजुरलाई हजुर हुनुहुन्छ, हजुरबाट 3 जना जस्तै हुनुहुन्छ भनेदेखि त्यहाँ मैले 0.30 को त दरले आउँछ भनेदेखि त्यसबाट 3 जनाले पनि 3 जना अर्को ती 3 जना गर्दा 9 जनाको चाहिँ 0.5 र 9 जनाले ती 3 जना गर्दा 27 जना बराबर त्यसरी आउने कुरा मैले भर्खरै यहाँहरूलाई जानकारी गराएको छु। यो कम्पनी त नेटवर्किङ जस्तो पो रहेछ त, अरूलाई मान्छे बनाउनु पर्ने पो रहेछ भन्ने खालको पनि भान हुन सक्दछ, त्यो खालको बुझाइ पनि हुन सक्दछ। वास्तवमा यहाँहरूलाई मैले कुनै नेटवर्क मार्केटिङको बारेमा, कुनै मान्छे बनाउने बारेमा, कुनै मेम्बर बनाउने बारेमा पक्कै पनि जानकारी गराइरहेको छैन। र कुनै न कुनै सिस्टममा हुन्छ नि त, यो हिसाबबाट हामीले आउन सक्छौँ भन्ने किसिमबाट देख्दाखेरि त्यो खालको होइन, ताकि 9 लेभलसम्म मात्रै त्यो तपाईँलाई बोनसहरू र तपाईँलाई दिनुपर्ने रिवार्डहरू यसले चाहिँ दिने गर्दछ। किन भन्नाले यस्तो सिस्टम भनेको जुनसुकै कम्पनी, चाहे बैंक होस्, चाहे बिमा संस्थान होस्, होइन, चाहे बिमा कम्पनी होस्, हरेक कुरा वित्तीय संस्था होस् र कुनै पनि कम्पनी प्राइभेट गभर्मेन्ट सबैमा यो खालको चाहिँ एउटा हाइरार्की, एउटा सिस्टम त्यो खालको भइरहेको हुन्छ भनेदेखि यसले पनि आफ्नो नेटवर्क विस्तार गर्नको लागि, आफ्नो सञ्जाल विस्तार गर्नको लागि यो खालको रणनीति अपनाएको छ भनेदेखि तपाईँ हामीले माउथ अरू कसैलाई रिफर गरिन्छ अथवा सिफारिस गरिन्छ भनेदेखि हजुरलाई पनि त्यो खालको चाहिँ सुविधाहरू दिइरहेको छ भनेदेखि यो सिस्टम भनेको विश्वव्यापी रूपमा चलिआएको जुन सर्वमान्य सिस्टम र एकदम सर्वव्यापी सिस्टम रहेको छ, त्यो सिस्टमबाट यो कम्पनीले पनि आफूलाई अझ प्रमोट गर्नको लागि, विश्वव्यापी रूपमा अझ आफूलाई उपस्थिति जनाउनको लागि त्यो खालको सिस्टम चाहिँ के सिस्टम गरेको छ, एउटा प्रयोग गरेको छ, एउटा आफ्नो कार्यान्वयनमा लिएर आएको छ। यो मात्र यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अन्यथा यहाँहरूले नसोचिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। भन्दै अब अटोफुल इन्कम प्लानको कुरा गरौँ। जस्तै काम नगर्दाखेरि भन्ने मतलब हजुरले जोइन गर्नुभयो त्यतिखेर पनि प्राप्त गर्ने इन्कमको बारेमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो भनेको के हो त भन्नाले मानौ एउटा उदाहरण यहाँ पेश गर्न चाहन्छु यहाँहरूको माझमा। यसमा के छ त भने लेभल 1 छ, हजुर जोइन हुनुभयो र 3 जना युजर हजुरसँगै आउनुभयो भनेदेखि 3 into 0.3 बाट 0.9, त्यस्तै गरेर तपाईँको 3 ले अर्को नयाँ मान्छे यहाँ जोइन तपाईँको टिममा जोइन हुँदाखेरिको अवस्थामा 9 into 0.5 डलर, त्यस्तै गरेर तपाईँ 9 ले 27 ले 81 ले ती 3 जनालाई फेरि रिफर गर्दाखेरि अवस्थामा सिफारिस गराउँदाखेरि अवस्थामा तपाईँको 243 बाट हुँदै हुँदै अवस्थामा तपाईँको 8औं लेभल होइन 7औं लेभलसम्म चाहिँ हजुरलाई 0.5 डलरको हिसाबबाट आउने हो। त्यो भनेको तपाईँको $1093.5 भयो भनेदेखि 8औं
लेभलमा आउँदाखेरि तपाईँको फेरि ती तीनजना त्यहाँ 2187 बाट आउँदाखेरि ती तीनजना आउँदा 6581 हुन्छ। 6561 इन्टु 0.05 आउने हुन्छ। त्यसमा 3280.5 डलर हुन्छ भने 9 लेभलमा चाहिँ तपाईँको अझ अर्को त्यहाँ ती तीनजना थप गर्दाखेरि अवस्थामा 19683 हुन्छ। 19683 बेलामा त्यो बेलामा अझ हजुरले थपेर 1.2 डलर प्लस गरेर आउँदाखेरि 23,619.6 डलर चाहिँ यसबाट प्राप्त हुने हुन्छ। र यो टोटल तपाईँको 539 सम्मको तपाईँले गर्नुहुन्छ। यो भनेको तपाईँ हामीले काम नगर्दाखेरिको अवस्थामा अथवा टिममा काम गर्छ, टिम वर्किङ हुँदाखेरि अवस्थामा हजुरले होइन कि त्यहाँ ग्लोबल टिमले चाहिँ काम गर्दाखेरि अवस्थामा जुन म्याट्रिक्स सिस्टम छ जसको माध्यमबाट चाहिँ आम्दानी हुँदाखेरि अवस्थामा हाम्रो अटो फुल इन्कम नै नेपाली हेर्ने भनेदेखि 34 लाख बराबरको हामीले आम्दानी गर्न सक्दछौँ। र लगानी अथवा तपाईँले डोनेट गर्नु भएको चाहिँ जम्मा 30 डलर। यो खालको इन्कम चाहिँ यहाँहरू गर्न सकिन्छ। र त्यो ओपन लेभलको चाहिँ हजुरको यो अटो फुल इन्कम चाहिँ फेरि कहिले आउँछ के आउँछ भन्ने हुनसक्छ। त्यो चाहिँ हरेक 2 महिनाको रेन्जमा 2 महिना चान्चुनको रेन्जमा चाहिँ तपाईँ हामीमा आइरहेको हुन्छ। तपाईँ हाम्रो आफ्नै वालेटमा अटोमेटिक आउने हुन्छ। र त्यस्तै गरेर यसको अर्को तपाईँको लेभल रहेको छ जेट लेभल। र त्यो भनेको जेट लेभल हो। जेट लेभलको चाहिँ 3 महिनामा 60.5 डलर आउने हुन्छ। त्यस्तै अर्को 3 महिनामा 22.5 डलर हुँदै हुँदै गर्दाखेरि वास्तवमा जेट लेभलमा हाम्रो आम्दानी हुन्छ 1,21,449 डलर हुन्छ। त्यो भनेको तपाईँ हाम्रो झन्नै यो 1.5 करोड भन्दा बढी आम्दानी हुन्छ। यो आम्दानी हुन सकिने भयो। अर्को रेड बेरल लेभल छ। रेड बेरल लेभल भनेको तपाईँको त्यसमा अर्को 4 महिनामा आउने हुन्छ। 4 महिनामा को दरले सुरुमा 12 डलर 36 डलर हुँदै हुँदै गर्दै वास्तवमा तपाईँको यो पनि 9 लेभलसम्म 9 चोटि आउने हुन्छ। त्यसमा 3,49,914 डलर यहाँ प्राप्त गर्ने हुन्छ रेड लेभलबाट। अर्को ब्लू नाइल लेभल छ। यो तपाईँको 5 महिनामा आउने हुन्छ। यो 5 महिनामा आउने चाहिँ तपाईँको 180 डलर 500 चाहिँ 40 डलर हुँदै हुँदै अवस्थामा तपाईँको 29,15,100 डलर तपाईँको प्राप्त हुन्छ। त्यस्तै इटर्निटी लेभल भन्ने हुन्छ। इटर्निटी लेभलमा तपाईँको चाहिँ 6 महिनामा 900-2700 गर्दै आउने हुन्छ। यो भनेको तपाईँको 1,76,34,600 डलर यहाँबाट प्राप्त हुने हुन्छ। यो भनेको 2.5 अर्ब हुन्छ भनेदेखि अर्को टप लेभल छ कोहिनूर लेभल। कोहिनूर लेभलको चाहिँ 7 देखि 8 महिनाको रेन्जमा त्यसै प्राप्त हुन्छ। सुरुमा पहिलो राउन्डमा 2100, दोस्रोमा 6300 गर्दै गर्दै अवस्थामा 3,06,80,400 डलर हामीले आम्दानी गर्न सक्छौँ। यो भनेको नेपालीमा तपाईँ हामीले कन्भर्ट गर्ने भनेदेखि 6.5 अर्ब यो ठाउँबाट गर्न सक्दछौँ। र यसमा एकदमै असीमित आम्दानी तपाईँ हामीले गर्न सक्छौँ। सुन्दाखेरि त यहाँलाई लाग्छ यो हावाको कुरा रहेछ, यो हुनै नसक्ने, कस्तो कस्तो काम गर्दाखेरि कति कति लगानी गरेर त यो सम्भव छैन, योबाट सम्भव होला त भनी लाग्न सक्छ। यो लाग्न पनि स्वाभाविक हो र हामीले यसलाई स्वाभाविक रूपमा नै लिनुपर्छ जस्तो लाग्छ। किन भन्नाले तपाईँ हामीले के अहिलेसम्म यस्तो खालको कुनै प्लानमा जोइन गरेको थियौँ त? के तपाईँ हामीले त्यो खालको अवसर प्राप्त गर्न सकेका छौँ त भन्ने प्रश्न तपाईँ हामीलाई नै गर्नुपर्ने हुन्छ। यो कसैले कसैलाई गर्ने होइन, प्रश्न भन्ने कुरा तपाईँ हामीले आफूलाई गर्ने हो भने यदि सम्भव छ भनेदेखि किन हामी नगर्ने त भन्ने हामीले लाग्छ। र यहाँहरूले पनि त्यही नै मनन गर्दा अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्छ। हुन त यहाँ कुनै हजारको छैन, लाखको छैन, करोडको छैन, अरबको कुरा गरिरहेको छ। के दिमाग खुस्के छ कि क्या हो भन्ने पनि लाग्न सक्छ। त्यो पक्कै पनि होइन, यो यसमा सम्भव छ। यहाँहरू यदि आउनुहुन्छ भनेदेखि यसबाट तपाईँले काम नगर्दाखेरि पनि यतिसम्म आम्दानी गर्न सक्ने एउटा अवसर छ। गर्ने नगर्ने भन्ने कुरा तपाईँको आफ्नो छनौटको विषय रह्यो। यो भयो अटोफल इन्कम। र इन्कमको कुरा रोकिएको छैन र त्यसमा अर्को खालको इन्कमको बारेमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो आम्दानी त गर्ने होइन, तर आम्दानी गर्नको लागि अब म काम पनि गर्न चाहन्छु नि, यो प्रोजेक्टमा अझ बढी आम्दानी गर्न चाहन्छु, के छ कस्तो छ भन्ने लाग्न पनि सक्दछ। त्यसको लागि कुनै नयाँ नौलो काम गर्नुपर्छ भन्ने छैन। अहिलेसम्म हामी जे गर्दैछौँ त्यो गर्दाखेरि भइहाल्छ। हेर्नुहोस्, किन भन्नाले तपाईँ हाम्रो स्वभाव, जुन मानवीय स्वभाव नै यस्तो छ कि कुनै कुरा यदि आफूलाई राम्रो लाग्छ भनेदेखि त्यो कुराहरू अरू कसैलाई सेयर गरिरहेको हुन्छौँ, अरूलाई बताइरहेको हुन्छौँ, जसको कारणले गर्दाखेरि तपाईँ हामी के हुन्छ त भन्नाले अटोमेटिकली त्यो कुराहरू चाहिँ माउथ टु माउथ चाहिँ तपाईँको विज्ञापन भइरहेको हुन्छ। मानौ हजुरले कुनै ठाउँमा कुनै चिज खानु भएको छ, मानौ न कुनै ठाउँ मोमो खानुभयो होइन,
अब नेपालमाको त अलिकति फेभरेट भनेको मोमो नै छ। अब मोमो खानुभयो कुनै होटलमा अथवा रेस्टुरेन्टमा खानु भएको छ भनेदेखि त्यसको बारेमा हामी 2-4 वटा कुराकानी गर्छौँ कि फलाना ठाउँको मोमो चाहिँ धेरै राम्रो छ कि, अचार पनि यस्तो राम्रो छ, त्यो किसिमको चाहिँ सुविधा त्यस्तो, त्यसमा चाहिँ जानुपर्छ भनेर भनिरहेको हुन्छ। अनि भनिरहेको हुन्छ, त्यसपछि त्यहाँ मोमो खान्छ मान्छेहरूले होइन, खाइरहेको हुन्छ। अब मुभी हेर्न जाँदाखेरि अवस्थामा पनि त्यही भनिरहेको हुन्छौँ, हामी हस्पिटलमा चेकअप गर्दा लाग्यो त्यही भनिरहेको हुन्छ, सपिङ गर्दाखेरिको अवस्थामा पनि त्यही नै भनिरहेको हुन्छौँ। जहाँसुकै जानुहोस् तपाईँ, हाम्रो नेचर नै यस्तो हो कि यति राम्रो लागेको कुरा चाहिँ हामीलाई नभनिकन मनको सन्तोष नै हुँदैन अथवा चित्त नै बुझ्दैन कि स्वभाव नै त्यस्तो छ नि त। तर के भइरहेको छ भन्नाले त्यो ठाउँ चाहिँ हजारौँ वर्षदेखिबाट होइन लाखौँ वर्षबाट यो कुरा चलिरहेको छ, एउटा सिस्टम हो भनेदेखि त्यहाँ तपाईँ हाम्रो बोलीको कारणले गर्दाखेरि केही न केही बिजनेस त भइरहेको छ नि त। मानौ हजुरले 2जनालाई भन्नुभयो, 2जनालाई 4लाई भन्नु, 4ले 8ले 8ले 16 गर्दा हजारौँले त्यहाँ चाहिँ बिजनेस गर्छ अथवा खान्छ, त्यसको प्रयोग गर्छ भनेदेखि त्यहाँ त बिजनेस त भइरहेको छ नि त। भने त्यसरी त्यो ठाउँमा चाहिँ के त यो खालको सिस्टम छैन, त्यसकारण त्यहाँबाट हामीले आम्दानी गर्न सक्दैनौँ भनेदेखि यो पोइन्ट विस तपाईँले जुन प्रोजेक्टमा डोनेट गर्दाखेरि अवस्थामा हजुरले डोनेट गर्नुभयो र अरूलाई पनि यसमा राम्रो रहेछ, डोनेट गर्दाखेरि पनि आम्दानी गर्न सकिने रहेछ कि, यसमा चाहिँ आम्दानी पनि हजार होइन, लाख होइन, करोडौँ गर्न सकिँदै के सम्भावना छ त भनेर तपाईँले भन्दैखेरिको अवस्थामा यहाँ यदि अथाह आम्दानी यसमा पनि गर्न सक्नुहुन्छ। त्यही अनुरूप नै हजुरलाई यहाँबाट आम्दानी हुने हो। हजुरले यति मात्रै बस्नु होला र यो खालको सिस्टम कुनै नयाँ नौलो होइन, तपाईँको 1970बाट लिगलाइज रूपमा विश्वव्यापी रूपमा चलिरहेको सिस्टम हो। तर यो माउथ टु माउथ गर्ने कारणले अहिले हजुरलाई सुन्दाखेरि नयाँ चाहिँ लाग्न सक्दछ, तर यो त्यस्तो होइन, यो पुरानै सिस्टम हो। तर यो सिस्टमभित्र चाहिँ डिजिटल सिस्टमभित्र चाहिँ तपाईँको यो माध्यमबाट पोइन्ट उसले चाहिँ तपाईँ हामीले आम्दानी गर्न सक्दछौँ, जसको लागि हजुरले $30 चाहिँ गर्नु भएको छ। मानौ हजुरले 3जनालाई गर्नुभयो भनेदेखि $45 डाइरेक्ट पाउनुभयो र यो 9जनाले गर्नु अझ बढी $450 $80,000 चाहिँ प्राप्त गर्नुभयो। र आज तपाईँले डोनेट गर्नुभयो र यो महिनाभरिमा 30जनालाई तपाईँले रिफर गर्नुभयो भने हजुरले अझ बढी आम्दानी गर्न सक्नुहुन्छ। $400-500 भनेको नट जोक नि, त्यो त अटोमेटिक आउने भयो कि हजुरले मैले गरेँ हजुरले गर्नुहोस् भन्दाखेरि अवस्थामा यसरी चाहिँ अथाह आम्दानी गर्न सक्नुहुन्छ। 30जना मात्र होइन, तपाईँले जति पनि यो प्रोजेक्टमा चाहिँ रिफर गर्न सक्नुहुन्छ, सिफारिस गर्न सक्नुहुन्छ भने हजुरले हजुरको वालेटमा अटोमेटिक रूपमा विदिन सेकेन्डमा चाहिँ हजुरको यहाँ आम्दानी हुने गर्दछ। यो चाहिँ क्रिस्टल बोनस हजुर काम गर्न चाहनुहुन्छ भने पनि यसमा अवसरको विषयमा मैले कुराकानी गरिरहेको छु। र त्यस्तै यसमा डाइरेक्ट हजुरले रिफर त गर्नुहुन्छ भनेदेखि रिफर गरेकोले पनि त अरूलाई गरिन्छ नि। 2ले 4, 4ले 8, उहाँले पनि चाहिँ 16, 16ले 32 मानौ होइन, अथवा 3ले चाहिँ 6, 6ले 9, 9ले चाहिँ 27 गर्ने हिसाबबाट यो एकदम मल्टिप्लिकेसन रूपमा चाहिँ यो दोहोरिरहेको हुन्छ अथवा त्यसलाई अगाडि बढिरहेको हुन्छ। त्यो क्रममा हजुरले 3जनाले गर्नुभयो, 3ले फेरि अरूलाई गर्नु भएको छ भनेदेखि त्यतिखेर अवस्थामा हजुरले रिफर डाइरेक्ट गर्नुहुन्छ, डाइरेक्ट $15 हजुरको खातामा खुत्रुक्क झरिहाल्यो। त्यसमा कुनै फेरि हप्ता कुर्नुपर्ने, महिना कुर्नुपर्ने अवस्था छैन, विदिन सेकेन्डमै हजुरले गर्न सक्नुहुन्छ। भने त्यस पछाडि हजुरले ल्याउनु भएको मान्छेबाट फेरि उहाँबाट पनि अर्को के गर्नुभयो भन्नाले मानौ सुरुमा $30 अनि फेरि जेट लेभल अपग्रेड गर्छु भन्नुभयो कि अझ बढी आम्दानी गर्छु भनेर अगाडि बढ्न चाहनुभयो भनेदेखि $40 मा उहाँले अपग्रेड गर्नुभयो भने हजुरको खातामा फेरि के भयो, वालेटमा तपाईँको $20 डाइरेक्ट आयो। $40 मा उहाँले अपग्रेड गर्नुहुन्छ, $20 हजुरकोमा आयो। फेरि जेट लेभलले फेरि रेड बेरल जन्माउनु भयो। रेड बेरल चाहिँ तपाईँको अपग्रेड गर्दाखेरि तपाईँ हामीलाई त्यहाँ चाहिँ कम्पनीले चार्ज अथवा त्यहाँ डोनेट तपाईँले गर्नुहुन्छ $100 गर्नुहुन्छ भनेदेखि $50 चाहिँ हजुरको खातामा आयो। फेरि रेड बेरलले चाहिँ ब्लू नाइन जन्माउनु भयो, $1000 त्यहाँ चाहिँ अपग्रेड गर्नुहुन्छ अनि $500 चाहिँ हजुरकोमा आउने हुन्छ। त्यस्तै गरेर ब्लू नाइनले फेरि इटरनेट जन्माउनु भयो, इटरनेट अपग्रेड गर्दाखेरि अवस्थामा त्यहाँ $5000 हुन्छ र $2500 डाइरेक्ट हजुरको वालेटमा जमाउनु हुन्छ। र इन्टरनेटले फेरि कोइनर जन्माउनु भयो, त्यतिखेर अवस्थामा $1000 लाग्ने हुन्छ। $1000 को अपग्रेड गर्दाखेरि $5000 चाहिँ हजुरकोमा फेरि अटोमेटिकली हजुरकोमा गर्ने हुन्छ। यसरी चाहिँ हजुर हामीलाई यसमा 6 लेभलसम्म 6 जेनेरेसनसम्म चाहिँ यसरी आम्दानी चाहिँ योबाट चाहिँ गर्न सकिन्छ। यो चाहिँ 50% चाहिँ आउने हुन्छ, योबाट तपाईँ हामीलाई आम्दानी हुन्छ। यो त तपाईँको 1 यसले 2बाट रिफर गर्दाखेरि अवस्थामा यसरी आम्दानी हुन्छ। र यसमा अर्को उदाहरण हेर्न चाहन्छु जुन 50% ऱ्याङ्क अपडेट इन्कममा भने यसमा धेरै होइन, हामीले 3जना मात्रै कुराकानी गर्दाखेरि अवस्थामा 3जना रिफर गर्दाखेरि 45 हुने भयो,
हैन। त्यस्तै गरेर तिनले अर्को चाहिँ हुने भयो भनेदेखि त्यो भनेको हजुरको जेट लेभलमा पुग्नको लागि एउटा क्वालिफाई एउटा सिस्टम तोकिएको छ, त्यो भएको छ। र अर्को तिनले पनि अर्को चाहिँ तपाईँको जेट लेभलको गर्दाखेरि अवस्था जस्तै मैले एकजनाको मात्र कुरा गरेको थिएँ, तर एकजना मात्र हुँदैन त्यहाँनिर, अब अलिक धेरै पनि हुन सक्दछ। त्यसमा जस्तै 9 जना गर्दाखेरि अवस्थामा त्यही अनुसारको हुने भयो, जस्तै $180 हुने भयो। जस्तै रेड बेरलमा पुग्दाखेरि 5 जना हजुरले रिफर गर्नु भएको छ, अनि उहाँहरूको चाहिँ 100 मा गर्नुभयो, अनि फेरि त्यसमा 9 ले फेरि ती 3 जना रिफर गर्दै 27 भइरहेको हुन्छ। 27 × 50 गर्दाखेरि तपाईँको 1350 भयो। त्यस्तै ब्लू नाइलमा हजुरको $500 भनेको एकजना भयो भनेदेखि अब 27 ले ती 3 जना रिफर गरेको हुन्छ भनेदेखि तपाईँको 81 × $500 गर्दाखेरि 40,500 हुने भयो। त्यस्तै गरेर तपाईँको $5,000 मा उसो इन्टरनेट अपडेट गर्नुहुन्छ, त्यतिखेर अवस्थामा $2500 प्राप्त हुन्छ। र त्यसमा 81 ले फेरि अर्को ती 3 जना रिफर गर्दा 243 हुने भयो। त्यसमा तपाईँको 6,07,500 हुने हुन्छ। त्यस्तै गरेर तपाईँको कोइनरमा चाहिँ $10,000 मा हुन्छ भने $5,000 हजुरमा आउँछ। त्यसमा 729 लाई मल्टिप्लाई गर्दाखेरि तपाईँको 36,45,000 रुपियाँ चाहिँ डलर चाहिँ US डलर चाहिँ हामीले आम्दानी गर्न सक्छौँ। टोटलमा $42,94,575 चाहिँ यहाँबाट आम्दानी हुने हुन्छ भनेको। यति धेरै आम्दानी अर्को हाम्रो वर्किङ प्लान भनौँ न, अब क्रिस्टल बोनस अन्तर्गत पनि हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। र यसलाई तपाईँको यहाँहरूले नै नेपालीमा कन्भर्ट गरेर अझ राम्रोसँग यसलाई आफैले नै हिसाब किताब गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ, र यहाँहरूले गर्न सक्नुहुन्छ अहिले डलरको भाव अनुसारको। भने यसरी अथाह इन्कम चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ। र यसमा त्यति मात्र होइन, अझ धेरै पनि आम्दानी चाहिँ गर्न सक्ने चाहिँ माध्यम छ। यो चाहिँ तिनले होइन, अब 9 जना 9ले चाहिँ 27 3 जना रिफर गर्ने खालको चाहिँ सिस्टम यहाँ देखाएको छ भनेदेखि यसमै वर्किङमा चाहिँ हजुरले रिफर गर्ने त छँदैछ, हजुरकोले साथीले रिफर गर्ने छँदैछ, अथवा जहाँ कहीँबाट पनि यहाँबाट आम्दानी चाहिँ भइरहेको हुन्छ। यसमा हरेक मान्छे जोइन हुँदै जान्छ हजुरको टिममा भनेदेखि त्यसमा के हुन्छ, एकजना मान्छे बराबर $1.11 चाहिँ प्राप्त हुन्छ। यो भनेको 9 लेभलसम्म प्राप्त हुन्छ। यसमा 9 लेभलसम्म गर्दाखेरि अवस्थामा मैले त्यो यहाँहरूलाई जानकारी गराएँ। यतिखेर अवस्थामा 3 ले 9, 9 ले 27, 27 ले 81 हुँदै तपाईँको 9 लेभलसम्म जाँदाखेरि टोटल हाम्रो 29,583 हुन्छ। र त्यसबाट चाहिँ इन्टु 1.11 गर्दाखेरि अवस्थामा अथवा त्यो टोटल 9 लेभलसम्म आउँदाखेरि 9.99 हुन्छ। यसबाट $32,770 आउने हुन्छ। समथिङ $3 पनि यहाँ देखाएको छ। यति धेरै आम्दानी चाहिँ यसैबाट चाहिँ गर्ने हुन्छ, ताकि तपाईँको खातामा यसमा अटोमेटिक दिनदिनै घन्टामा पछि त जुन केही समय पछाडि अबको 3 महिना बादमा, अबको 6 महिना बादमा, अबको तपाईँको 2 वर्ष बादमा हजुरलाई कति समय लाग्छ त, कसरी मान्छे जोइन हुन्छ त, हरेक चाहिँ लेभलबाट चाहिँ तपाईँको 9 लेभलसम्म यसरी आम्दानी गर्न सक्दछौँ भनेदेखि यो चाहिँ हरेक मान्छे तपाईँ जोइन भएको छ र जोइन भइसकेपछि 3 जनालाई रिफर गर्नु भएको छ भने त्यतिखेर अवस्थामा आम्दानी हुने कुरा यो थियो भनेदेखि त्यति मात्र होइन, यसमा अनलिमिटेड आम्दानी गर्न सक्नुहुन्छ। 10 गुणा 10 जनाले रिफर गर्नु हो त्यही अनुसार हुने भयो। तपाईँको 20 जनाले गर्नुहुन्छ त्यो अनुसार गर्ने हो भनेदेखि 10 गुणा गर्नको लागि चाहिँ यहाँ एउटा क्यालकुलेसन तपाईँको दायाँ साइडमा हेर्न सक्नुहुन्छ। यो यहाँहरूले पनि रिफर गर्न सक्नुहुन्छ। त्यसमा अथाह अनलिमिटेड चाहिँ तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँहरूलाई नै मैले होमवर्क छोडी र यो खालको चाहिँ टिम वर्कको पावर चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी यहाँ आम्दानी गर्न सक्नुहुन्छ। र आम्दानी त अथाह गर्न सकिने रहेछ। अब यहाँबाट आम्दानी गरेको रकम चाहिँ कसरी निकाल्ने त, कसरी हामीले चाहिँ कारोबार गर्न सक्दछौँ भन्ने खालको यहाँहरूलाई जिज्ञासा लाग्न सक्दछ। यहाँ त लाग्ने हुने रहेछ, करोड कुरा गरिरहेछ, अरबको कुरा गरिरहेछ, यो सम्भव छ कि छैन भन्ने यहाँहरूलाई प्रश्न चिन्ह आफ्नो मनमा लाग्न सक्छ। र त्यस्तो अवस्थामा नहुने कुरै छैन। यहाँ वालेट टु वालेट ट्रान्सफर गर्ने सिस्टम रहेको छ, तपाईँले त्यो गर्न सक्नुहुन्छ। अर्को क्रिप्टो करेन्सीबाट पनि विथड्र गर्न सक्नुहुन्छ। हरेक एनी टाइम रिक्वेस्ट गर्न सक्नुहुन्छ। तपाईँको BTCबाट पनि तपाईँले BTC इथेरियमबाट पनि यहाँहरूले कारोबार गर्न सक्नुहुन्छ, जसको लागि $100 चाहिँ मिनिमम ब्यालेन्स भइरहनु पर्छ। किनभने यहाँहरूको खाताहरू ब्याङ्कमा यताउति छ भनेदेखि थाहा होला, कतिपय 0% ब्यालेन्स पनि हुन्छ, कतिपय यति हजार पनि हुनुपर्छ भन्ने खालको कुराहरू हुन्छ। भने यो पनि एउटा ब्याङ्क नै हो। हजुरको डिजिटल वालेट भनेको एउटा जुन चाहिँ खाता नै हो, हजुरको आफ्नो खाता हो भने यसबाट हामीले चाहिँ यसरी विथड्र गर्न सकिन्छ। र विथड्र गर्न सकिँदैन भन्ने खालको चाहिँ यहाँहरूले मनमा कति पनि कुराहरू शङ्का लिनुपर्ने कारण छैन। भनेपछि यहाँहरूलाई मैले यतिन्जेलसम्म यो कन्सेप्ट बारेमा, यहाँ आम्दानी गर्ने विषयमा यहाँहरूलाई जानकारी गरिरहेको छु। र हुन त हामीले कुन चाहिँ बाटो रोज्ने भन्ने कुरा हामीलाई बुझ्न जरुरी पनि छ।
हुन त यहाँहरू आफ्नो पेसा व्यवसायसँग इमान्दारी रूपमा पक्कै पनि अगाडि बढिसक्नु भएको होला। तर के छ त भन्नाले वास्तविक सत्य तथ्य के छ त भनेर हामीले बुझ्ने हो भनेदेखि तपाईँ हाम्रो जबको कुरा गर्दाखेरि काम गर्दाखेरि अवस्थामा खालि त्यसमा के छ त भन्नाले काम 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 छ, त्यहाँ कुनै जीवन छैन भनिन्छ। रोबोट जसरी चाहिँ काम गरिरहनु परेको छ, आफ्नो काम एकदमै इमान्दारी साथमा आफ्नो जिम्मा आफैले गर्ने खालको सिस्टम हुन्छ। त्यो खालको सिस्टममा चाहिँ तपाईँ हामी गर्न सक्दछौँ। बिजनेस गर्न चाहनुहुन्छ भनेदेखि 1000 कमाउनलाई लाखौँ, लाखौँ कमाउनलाई करोडौँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यसमा जो कहिले गर्न नसक्ने पनि हुन सक्दछ। भने अर्को कुरा के हो त भन्नाले जब बिजनेसबाट चाहिँ फाइदा नै हुन्छ भने पनि छैन, त्यसमा रिस्क भइरहेको हुन्छ तपाईँको। त्यसमा रिस्क फ्याक्टर एकदमै हुन्छ। किन भन्नाले जसले रिस्क लिन सक्दैन उसले बिजनेस नगर्दा पनि हुन्छ भन्ने कुरा हुन्छ भन्नाले त्यो खालको चाहिँ सिस्टम जहाँकै छ भनेदेखि त्यसकारण आजको समयमा जोकै मान्छे पनि जब गरिरहनु भएको छ, बिजनेस गरिरहनु भएको छ, त्यसबाट 100% सेटिस्फाई चाहिँ छैन भनेर यहाँ एउटा साङ्केतिक रूपमा पिक्चरमा देखाउन खोजेको उहाँ चाहिँ खुसी छैन भन्ने खालको खोजेको हो। र यसको मतलब विरोध गर्न खोजेको भन्दा वास्तविक सत्य तथ्य के हो त्यो मात्रै यहाँहरूसँग जानकारी गराउनु मात्रै खोजिएको छ भने। तर हाम्रो यो जुन खालको प्रोजेक्टको बारे मैले सेयरिङ गरेँ त्यसमा चाहिँ त्यस्तो केही पनि छैन। हजुरले काम नगर्दाखेरि पनि त्यति धेरै ठुलो आम्दानी गर्न सकिने देखियो। र अर्को चाहिँ तपाईँको रिफरबाट पनि इन्कम गर्न सकियो, जसको लागि हजुर हामीले कुनै प्रोडक्ट बेचेर हिँड्नुपर्ने अवस्था छैन होइन, जसमा नो प्रोडक्ट सेलिङ छ, कुनै खालको त्यस्तो छैन। अर्को नो बाइनरी म्याचिङ भनेको छ। यो बाइनरी भन्ने कुरा चाहिँ हजुर हामीले कुनै एमएलएम अथवा नेटवर्क मार्केटिङको बारेमा कुनै जानकारी छैन यसमा हजुरलाई भनिरहनु पर्ने जरुरत छैन। यदि छैन भने चाहिँ त्यसमा चाहिँ के हुन्छ भन्नाले कुनै खालको प्लानहरू देखायो होइन, त्यसमा प्रोजेक्टहरू चाहिँ राम्रो छ, प्रोडक्ट पनि राम्रो रहेछ, प्लान पनि राम्रो रहेछ, म यसमा काम गर्न चाहन्छु, तर 2 जना मान्छे पनि ल्याउँछु, तर त्यहाँ म्याचिङ गर्नुपर्ने गाह्रो हुन्छ। म्याचिङ भएन भने हजुरको हाम्रो आम्दानी हुँदैन भने त्यहाँ त्यो खालको सिस्टम छ। यसमा त्यो खालको सिस्टम पनि छैन। र अर्को आरओआई नो पोइन्ट होइन, त्यसको सिस्टम छैन। अब सिसी बिपी के मेन्टेन गर्नुपर्ने हुन्छ महिनामा 15 दिनमा, त्यो खालको झन्झटिलो केही पनि छैन। र अर्को नो रिस्क नो लाइबिलिटी। हजुरले यहाँ कुनै पनि चाहिँ ठुलो लगानी गर्नै भएको छैन भनेदेखि रिस्क हुने कुरै भएन। एउटा डोनेसनमा आधारित प्रोजेक्टमा हामी काम गरिरहेका छौँ, त्योसँग पनि केही छैन। एउटा कम्पेरेटिभली यो कुराहरू यहाँहरूलाई जानकारी मात्रै गराउन खोजिएको हो। यसमा के त्यस्तो झन्झटिलो पनि देखिँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले स्पष्ट रूपमा एउटा डिजिटल वालेटको विषयमा, डिजिटल करेन्सीको बारेमा अथवा डिजिटल रूपमा पनि नयाँ खाले हामीले आम्दानी गर्न सक्दछौँ है भन्ने बारेमा एउटा इन्फर्मेसन सेयरिङ भएर पनि तपाईँ हामीले आम्दानी गर्न सक्दछौँ यसको माध्यमबाट भनिएको छ। हुन त यहाँहरूको आफ्नो सोचाइ हो यो कार्यक्रमलाई कसरी बुझ्नुभयो भन्ने कुरा। तर मलाई लाग्छ यहाँहरूले यो कार्यक्रमलाई अथवा यो प्रेजेन्टेसनको माध्यमबाट पक्कै पनि एउटा नयाँ खालको आम्दानी गर्ने माध्यम भेटाउनु भएकोमा एकदमै खुसी हुनुहुन्छ होला। र खुसी मात्र भएर भएन, राम्रो मात्र लागेर भएन। यदि प्राप्त गर्नको लागि चाहिँ तपाईँ हामीले के गर्नुपर्छ त एउटा निर्णय गर्नुपर्ने जरुरत छ। किन भन्नाले कुनै पनि निर्णयको माध्यमबाट मात्रै हजुरले भोलिको भविष्य निर्धारण गर्न सकिने हुन्छ। हजुरले जे गर्नुहुन्छ भोलि त्यसको नै परिणाम आउने हो। भन्नु खोजेको मतलब के हो त भन्नाले हजुर हामीले सही समयमा सही डिसिजन लिनु भए मात्रै त्यसले सही परिणाम दिन सक्दछ। हुन त हामीलाई के भनिन्छ त भन्नाले यस्तो खालको कार्यक्रमहरू देखिसके पछाडि राम्रो त लाग्यो होइन, त्यो खालको राम्रो लाग्यो। राम्रो लाग्दाखेरि अवस्थामा कतिपय मान्छेहरू चाहिँ फास्ट डिसिजन गर्ने खालको मान्छे तुरुन्तै ल गरिहालौँ न, अगाडि बढिहालौँ न भन्ने खालको हुन्छ। त्यो खालको मान्छेहरूलाई चाहिँ एउटा क्याटेगोराइज गर्दाखेरि यस म्यान अथवा यस पिपुल अथवा पोजिटिभ थिङ्किङ भएको मान्छेको रूपमा जोडिन्छ। कुनै पनि नयाँ कन्सेप्टलाई चाहिँ सकारात्मक रूपमा लिने भनेपछि ती मान्छेहरू चाहिँ यस हुन्छ अरे कि। भन्नु खोजेको मतलब के हो त, कुनै चिज हामीले जीवनमा चाहन्छौँ र अगाडि बढ्न चाहन्छौँ भनेदेखि यस भन्छौँ भने त्यो सधैँभरि यस हुन्छ भनेर भनिएको छ। र त्यस कारणले गर्दाखेरि अहिले यहाँहरूले यो कार्यक्रम देखेर एकदम यस भन्नुभएको छ भनेदेखि यस नै होस्। यदि नो भन्नुभएको छ भनेदेखि चाहिँ यहाँहरूलाई हुन त नो भन्यो भने चाहिँ नो नै हुन्छ भनेर भन्छन् कि। तर मैले यति बोलिसके पछाडि चाहिँ यहाँहरूले यो बुझ्नु भइसके पछाडि यहाँहरूको लागि यो नो भन्नुभएको छ भनेदेखि यस नै भइदियोस् भन्ने म चाहन्छु। र कोहीको चाहिँ अब खासै प्रतिक्रिया नदिने होइन, यस पनि छैन नो पनि छैन, त्यो खालको हुन्छ नि त। त्यो किसिमको पनि भइरहेको हुन्छ अथवा कतिपय अभिव्यक्त नगरिरहेको हुन्छ भनेदेखि ती खालका क्याटेगोरीमा कोही हुनुहुन्छ भने पनि यहाँहरूको लागि यस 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 र यहाँहरूको जीवनमा यस नै होस् र आगामी दिनमा अझै राम्रो चाहिँ आम्दानी गर्ने एउटा माध्यमबाट एउटा पोइन्ट उसले मद्दत पुगोस् भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।